नमस्कार, नेपाल होराइजन्स.कममा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ समाचार भिडियो। काठमाडौँबाट लुक्लाका लागि उडेको अग्नि एयरको ट्विनेटर जहाज मङ्गलबार बिहान मकवानपुरको सिखुरमा दुर्घटनाग्रस्त हुँदा 3 चालक दलसहित 14 यात्रीको घटनास्थलमै मृत्यु भएको छ। हेटौडाबाट 35 किलोमिटर उत्तर पूर्व सिखपुर 2 बस्तीपुरमा बिहान 7:24 बजे स्थानीय स्कुल नजिक खेतमा भएको दुर्घटनाग्रस्त जहाजका सवार सबैको मृत्यु भएको हो। काठमाडौँबाट लुक्लाको निम्ति बिहान 7:04 मिनटमा उडान गरेको जहाज लुक्ला विमानस्थलमा मौसम प्रतिकूल भएका कारण पुनः काठमाडौँ फर्कने क्रममा सिखपुरमा दुर्घटनाग्रस्त भएको हो। यसै गरी घटनाबारे जानकारी लिन प्रधानमन्त्री माधव कुमार नेपाल, पर्यटन मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि बेलायती, अमेरिकी तथा जापानी राजदूतहरू पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। त्यो जहाज काठमाडौँको लागि डाइभर्ट भयो। काठमाडौँको लागि डाइभर्ट हुने क्रममा त्यति बेला काठमाडौँको भिजिबिलिटी 2000 मिटर थियो। आइएफआर एप्रोच गर्नको लागि काठमाडौँमा भिजिबिलिटी 1600 मिटर 1600 मिटर चाहिन्छ। त्यो बेला 2000 मिटर भिजिबिलिटी थियो र आइएफआर एप्रोच गर्नको लागि दक्षिणतिरबाट साउथबाट एप्रोच गर्नुपर्छ। त्यसैले त्यो साउथमा गइरहेको बेला त्यसले 1-2 माइल इस्ट अफ नोपेन जुन पोइन्टबाट आइएफआर एप्रोच सुरु हुन्छ त्यो पोइन्टलाई नोपेन भनिन्छ। त्यो नोपेनको 1-2 माइल इस्टसम्म रिपोर्ट गर्यो। त्यसपछि त्यसको 3 मिनटपछि उसले म चाहिँ टोटली भिएफआर छु, मैले सबै देखिरहेको छु, म सिधै चाहिँ 10 माइल्समा गएर फाइनल एप्रोच ट्र्याक इस्टाब्लिस गर्छु र ल्यान्ड गर्न आउँछु भनेर खबर गरेको थियो। त्यसपछि त्यो जहाजसँग सम्पर्क हुन सकेन। पुगियो होला नि।